Welcome to my class. Different ways, methods of expressing concentration of solution. आज आपको क्लास में हामी सोल्युसन का जुन कंसन्ट्रेसन का वेजहरू छन् त्यो डिफरेंट मेथड्स यसमा हामीले स्टडी गर्छौं। जस्तो कि हामीले पढ्दै आएको ग्राम प्रति लिटर, नॉर्मलिटी, मोलारिटी, मोलालिटी, पर्सेंटेज, यस्तै विभिन्न किसिमका सोल्युसनको कन्सन्ट्रेसनलाई एक्सप्रेस गर्ने केही मेथड्सहरू छन् जुन मेथड हामीले यसमा वन बाई वन यो पार्ट 1 भित्र हामीले स्टडी गर्छौं। सबभन्दा पहिला हामीले यहाँ बुझ्छौं कन्सन्ट्रेसन। कंसंट्रेशन एक्चुअली amount of solute dissolve in a given amount of solution हुन्छ। मैथमेटिकली concentration is equal to amount of solute divided by amount of solution, not amount of solvent। यो कंसन्ट्रेसन कुनै पनि केमिकल कंपाउंड को जनरली बनाउँदाखेरि हामीले यहाँ के गर्छौं, सोल्युटलाई पर्टिकुलर अमाउन्टमा हामीले वे गर्छौं र यसलाई हामीले कन्टेनरमा राख्छौं। त्यसपछि हामीले जनरली त्यसमा वाटर जस्तो सल्भेन्टलाई एड गर्छौं र एड गर्दै जाँदा त्यसमा हामीले एउटा स्पेसिफिक भोल्युममा त्यसमा हामीले यो सल्भेन्टलाई एड गर्दै जान्छौं र त्यसपछि हाम्रो चाहिँ एउटा पर्टिकुलर सोल्युसन चाहिँ तयार हुन्छ। त्यसकारणले गर्दा यो कंसन्ट्रेसन जहिले पनि के हुन्छ, अमाउन्ट अफ सोल्युट डिवाइडेड बाई अमाउन्ट अफ सोल्युसन हामी लेख्छौं। जस्तो कि सपोज एक्जाम्पल को रूपमा हामीले 4 ग्राम पर लिटर NaOH सोल्युसन बनाइराखेका छौं भने यो बनाउनको लागि हामी के गर्छौं, हामीले सिम्पली एउटा कन्टेनर लिन्छौं। यो कंटेनर में 4 ग्राम सोडियम हाइड्रोक्साइड हामीले वे गरेर ल्याउँछौं। 4 ग्राम सोडियम हाइड्रोक्साइड यसमा एड गर्छौं। एड गरिसकेपछि यसमा हामीले बाहिरबाट वाटर एड गर्छौं र यो वाटर हामीले यसमा थोरै अमाउन्टमा एड गर्दै सेक गर्दै कन्टिन्युअसली सेक गर्दै जान्छौं र यो सोडियम हाइड्रोक्साइड यसमा डिजल्भ हुँदै जान्छ। हुँदै जाँदा यो लास्टली सपोज हामीले यहाँ यो जुन मार्क छ, सपोज यहाँसम्म हाम्रो चाहिँ 1 लिटर को यो भोल्युम आइराखेको छ भने हामीले यस्तै बिस्तारै यसलाई के हुन्छ, यसको जुन भोल्युम छ यसलाई राइज गर्दै जान्छौं र 1 लिटरमा हामीले यसलाई लगेर फिक्स गरिदिन्छौं। यो अवस्थामा जुन सोल्युसन हाम्रो तयार हुन्छ, यो सोल्युसनलाई यसको कंसन्ट्रेसन जुन हुन्छ त कतिमा जान्छ, यो 4 ग्राम पर लिटर। तो यसरी चाहिँ हामीले कंसन्ट्रेसन जनरली हामी के भन्छौं त, अमाउन्ट अफ सोल्युट डिवाइड बाई अमाउन्ट अफ सोल्युसन, नट अमाउन्ट अफ सल्भेन्ट। जबकि हामीले जुन सोल्युसन हुन्छ, यो सोल्युसन वास्तवमा के हुन्छ, यो सोल्युट प्लस सल्भेन्ट, सोल्युट र सल्भेन्ट हुन्छ। यो सोल्युट प्लस सल्भेन्ट हुन्छ र यो सोल्युटलाई हामीले सल्भेन्टमा एड गरेका हुन्छौं। तर यसमा हामीले यो सल्भेन्टलाई हामीले पहिला त्यसमा हालेका हुँदैनौं। हाम्रो जुन एज अ रूल छ त्यसमा हामीले के गर्छौं, एउटा पर्टिकुलर अमाउन्टमा सोल्युट लिन्छौं र सोल्युटलाई हामीले कन्टेनरमा एड गर्छौं। त्यसपछि बिस्तारै हामी त्यसमा सल्भेन्टले एड गर्दै एउटा पर्टिकुलर भोल्युममा लैजान्छौं र त्यसरी हाम्रो चाहिँ सोल्युसन तयार हुन्छ। त्यसकारणले गर्दा जहिले पनि हामीले कन्सन्ट्रेसनलाई अमाउन्ट अफ
सोल्यूट डिवाइड बाय अमाउंट ऑफ सोल्यूशन लेखने गर्छौं र यो जुन सोल्यूशन छ यो सोल्यूशन वास्तवमा के छ होमोजेनियस मिक्सचर ऑफ सोल्यूट एंड सॉल्वेंट। सोल्यूशन भन्नाले के हो होमोजेनियस मिक्सचर सोल्यूट सॉल्वेंट को। तो यसरी यो सोल्यूट र सॉल्वेंट को जुन होमोजेनियस मिक्सचर छ यसमा भन्नाले यी सोल्यूट सॉल्वेंट मा के हुन्छ होमोजेनियसली इक्वल अमाउंट मा चारैतर्फ के हुन्छ डिस्पर्स भएर बसेको हुन्छ र यो अवस्थामा यसलाई हामीले के भन्छौं सोल्युसन भन्छौं। यो सोल्युसन मा जुन यो सोल्यूट छ र सोल्यूट को चाहिँ यदि रिलेटिभ अमाउंट त्यसमा छ एउटा पर्टिकुलर अमाउंट मा हामीले त्यसमा एड गरेका छैनौं र जसको चाहिँ हामीले एउटा पर्टिकुलर अमाउंट थाहा छैन त्यो अवस्थामा यो सोल्युसनलाई हामीले डाइल्युट सोल्युसन र कन्सन्ट्रेट सोल्युसन भनेर यसलाई हामीले स्टडी गर्छौं। On the basis of the relative amount of solute and solvent, your solution can be classified as dilute solution, concentrate solution। यसरी चाहिँ यदि रिलेटिभ अमाउंट सोल्यूट सॉल्वेंट को छ त्यो आधारमा हामीले यो सोल्युसनलाई दुईवटा पार्टमा स्टडी गर्छौं डाइल्युट सोल्युसन अर्को के रे कन्सन्ट्रेट सोल्युसन। डाइल्युट सोल्युसन भन्नाले कस्तो फीका सोल्युसन, कन्सन्ट्रेट सोल्युसन भन्नाले गाढा सोल्युसन। यसमा डाइल्युट सोल्युसन जुन छ यसमा सोल्यूट को के हुन्छ रिलेटिभ अमाउंट हुन्छ, यसमा पनि के हुन्छ रिलेटिभ अमाउंट हुन्छ। एक्चुअल अमाउंट मा त्यसमा सोल्यूट कति छ भन्ने कुरा हामीलाई यसमा थाहा हुँदैन, मात्रै के हुन्छ रिलेटिभ कन्सन्ट्रेसन रिलेटिभ अमाउंट सोल्यूट को हुन्छ। त्यसकारणले गर्दा यस्ता सोल्युसनलाई हामीले डाइल्युट सोल्युसन र कन्सन्ट्रेट सोल्युसन भनेर पढ्छौं। अब हामी हियर ग्राम प्रति लिटर concentration is defined as the amount of solute present in 1 liter solution, amount of solute present in 1 liter of solution। Mathematically ग्राम प्रति लीटर इज इक्वल टू वेट ऑफ सोल्यूट इन ग्राम डिवाइडेड बाय वॉल्यूम ऑफ सोल्यूशन इन लीटर। ग्राम प्रति लीटर इज इक्वल टू अमाउंट ऑफ सोल्यूट इन ग्राम वेट ऑफ सोल्यूट इन ग्राम डिवाइड बाय वॉल्यूम ऑफ सोल्यूशन इन लीटर। यहाँ एग्जाम्पल को रूप में हामीले सपोज 4 ग्राम NaCl यो पर लीटर सोल्युसन में छ भने यसलाई हामी के भन्छौं 4 ग्राम पर लीटर NaCl सोल्यूशन। सोडियम क्लोराइड को कंसंट्रेशन कति 4 ग्राम पर लीटर 4 ग्राम पर लीटर छ भने यसको अर्थ हामीले के बुझ्छौं त 4 ग्राम सोडियम क्लोराइड 1 लिटर सोल्युसन में डिजल्भ छ। यसको अर्थ यहाँ के हुन्छ त हामी सोडियम क्लोराइड यसमा कति 4 ग्राम सोडियम क्लोराइड लिएका छौं र यसमा हामीले सॉल्भेंट ऐड गर्छौं। जनरली सॉल्भेंट हाम्रो हुन्छ वाटर ऐड गरे छौं। कति गरेका छौं वाटर ऐड बिस्तारै बिस्तारै हामीले यहाँ यो 1 लिटर भनेपछि यसमा हामीले वाटर ऐड गर्दै जान्छौं। वाटर ऐड गर्दै गर्दै हामीले यसलाई के हुन्छौं सोल्युसन को जुन भोल्युम छ त्यो भोल्युमलाई हामीले कति 1 लिटर पुर्याउँछौं।
यसको अर्थ है ना कि यो पानीलाई हामीले एड गर्ने बेलामा 1 लिटर पानी हाल्दिन्छौँ। 1 लिटर पानी हाल्दैनौँ, यसमा हामीले किनकि 4 ग्राम हामी जुन सोडियम क्लोराइड लिएका छौँ, यदि त्यसमा 1 लिटर पानी यदि एड गरिदिनु हो भने यसको जुन भोल्युम छ त्यो भोल्युम स्लाइटली इन्क्रिज भएर 1 लिटर भन्दा के हुन्छ माथि जान्छ। त्यसकारणले गर्दा हामी यो 1 लिटर न हामीले यहाँ लेखेर के लेख्छौँ वाटर लेख्छौँ। वाटर एड गर्दै गर्दै यसमा हामीले यसको सपोज हामीले भोल्युम यहाँ 1 लिटर पुगिराखेको छ भने हामी यसमा यो वाटर गरेर यसको चाहिँ सोल्युसन जुन छ यो सोल्युसनको भोल्युम कति हुनुपर्छ त 1 लिटर। यदि 1 लिटर भयो भने यो अवस्थामा यो सोल्युसनलाई हामीले के भन्छौँ 4 ग्राम पर लिटर सोल्युसन। त्यसरी हामीले कुनै पनि केमिकल कम्पाउन्डको यसरी चाहिँ हामीले कन्सन्ट्रेसन बनाउन सक्छौँ। यसरी 4 ग्राम 5 ग्राम जति पनि हामी लिन सक्छौँ। अनि यसपछि यसमा यसका थप केही मैथमेटिकल रिलेसन छन्। एनोदर वेज अफ एक्सप्रेसिङ द कन्सन्ट्रेसन ग्राम प्रति लिटर, यसलाई हामीले यहाँ लेख्न सक्छौँ वेट अफ सोल्यूट इन ग्राम divided by volume of solution in ml into 1000। यदि यो भोल्युम जुन छ लिटरमा यसलाई हामीले मिलिलिटरमा लेखिदिनु भने मल्टिप्लाइड बाई 1000 गर्छौँ। तो यसरी ग्राम प्रति लिटरको जुन कन्सन्ट्रेसनको एक्सप्रेसिङ वे छ यसरी हामीले यो वेट अफ सोल्युट इन ग्राम डिवाइडेड बाई भोल्युम अफ सोल्युसन इन एमएल इन्टु 1000 यसलाई हामीले यसरी पनि एक्सप्रेस गर्न सक्छौँ। परसेंटेज W बाई V इन्टु 10 पनि लेख्न सक्छौँ। परसेंटेज W बाई V इन्टु 10, परसेंटेज इन W बाई V इन्टु 10 जुन हुन्छ त्यो किन यसरी हुन्छ भने किनकि यो W बाई V को जुन रिलेसन छ परसेंटेज W बाई V इसलिए बताउँछ वेट अफ सोल्यूट इन ग्राम divided by volume of solution in ml into 100 into 100। त्यस कारणले गर्दा हमें यहाँ वेट अफ सोल्यूट इन ग्राम भोल्युम अफ सोल्युसन इन ml यहाँ कति छ हाम्रो 1000। तो यो 100 अनि त्यसपछि के छ अर्को इन्टु 10 यो हाम्रो 100 र यति जुन पोर्सन छ वेट अफ सोल्युट इन ग्राम भोल्युम अफ सोल्युसन इन ml यो मिलाएर कति हुन जान्छ हाम्रो परसेंटेज W बाई V अनि त्यसपछि यहाँ हाम्रो बाँकी रह्यो के 10 अनि त्यस कारणले गर्दा हामीले लेख्छौँ के परसेंटेज W बाई V इन्टु 10। सो दिस इज ऑल अबाउट द ग्राम प्रति लिटर। दिस इज द फर्स्ट वे of expressing the concentration of solution. Let us discuss second way of expressing the concentration of solution, molarity. Here molarity is defined as the number of gram mole of solute present in 1 liter of solution. यसलाई हामीले मोल पर लिटर कन्सन्ट्रेसन पनि भनेर भन्ने गर्छौं। यसलाई हामीले क्यापिटल M बाट रिप्रेजेन्ट गर्छौं। यसलाई डिफाइन गर्दाखेरि हामीले कसरी लेख्छौं नम्बर अफ ग्राम मोल अफ सोल्यूट प्रेजेंट इन 1 liter of solution।
मैथमेटिकली मोलारिटी m is equal to number of gram mole of solute divided by volume of solution in liter. एग्जाम्पल को रूप में 4m NaOH सोल्यूशन। सपोज हमी संगा सोडियम हाइड्रोक्साइड को 4m NaOH सोल्यूशन छ भने इसको मीनिंग के हुन्छ त 4 into 40 ग्राम NaOH इन 1 लीटर सोल्यूशन। इसको अर्थ कहता सोडियम हाइड्रोक्साइड को 4 ग्राम मॉलिक्यूलर वेट, 4 ग्राम मॉलिक्यूलर वेट कति सोल्यूशन में 1 लीटर सोल्यूशन में भन्नाले सोडियम हाइड्रोक्साइड को 4 जुन मोल छ त्यो 4 मोल 1 लीटर सोल्यूशन में डिजल्भ छ र यो अवस्था में इसको जुन कंसंट्रेशन हुन्छ त्यो कंसंट्रेशन कति त 4m को हुन्छ। र यसरी हामीले कुनै पनि केमिकल कंपाउंड को एग्जाम्पल लिन सक्छौं। यदि हाइड्रोक्लोरिक एसिड लिएका छौं उसको कंसंट्रेशन 1m छ भने यसको अर्थ के त हाइड्रोक्लोरिक एसिड को अमाउंट 1 मोल कति 1 लीटर सोल्यूशन में डिजल्भ छ। यसरी जुन सोल्यूशन को स्ट्रेंथ हुन्छ त्यो कति भन्छौं हामीले 1m। र मोलारिटी का यसरी अरु मैथमेटिकल जुन रिलेसन छन् यो रिलेसनलाई हामीले यसरी लेख्न सक्छौं नंबर ऑफ ग्राम मोल ऑफ सोल्यूट यसको ठाउँमा लेख्छौं के वेट ऑफ सोल्यूट इन ग्राम डिवाइडेड बाय मॉलिक्यूलर वेट। वेट ऑफ सोल्यूट इन ग्राम डिवाइडेड बाय मॉलिक्यूलर वेट into volume of solution in liter। यदि यो जुन हाम्रो भोल्युम छ भोल्युम लिटर में छ यसलाई हामीले मिलीलिटर में लैजाने भने यसलाई लेख्न सक्छौं के वेट ऑफ सोल्यूट इन ग्राम डिवाइडेड बाय मॉलिक्यूलर वेट इनटू वॉल्यूम ऑफ सॉल्यूशन इन ml। तो यहाँ मल्टीप्लाइड बाय हुन्छ कति 1000। इन शॉर्ट हामी शॉर्ट में लेख्न सक्छौं के मोलारिटी m इज इक्वल टू वेट ऑफ सोल्यूट इन ग्राम। सपोज यसलाई हामीले w बाट रिप्रेजेंट गरिराखेका छौं इन्टु 1000 अनि त्यसपछि छ के मॉलिक्यूलर वेट अनि त्यसपछि अर्को के छ भोल्युम। भोल्युम के मा ml मा। इसरी मोलारिटी इज इक्वल टू वेट ऑफ सोल्यूट इन ग्राम इनटू 1000 डिवाइडेड बाय मॉलिक्यूलर वेट इनटू वॉल्यूम। यहाँ हामी यसलाई अर्को एनोदर वे में एक्सप्रेस गर्न सक्छौं। यो हुन जान्छ हाम्रो लेख्न सक्छौं मोलारिटी इज इक्वल टू ग्राम पर लीटर
डिवाइडेड बाय मॉलिक्यूलर वेट। यो जो डब्ल्यू आर को 1000 फिर डिवाइडेड बाय कति वॉल्यूम इन ml, यो यति चाहिँ हामी यसको ठाउँमा के लेख्न सक्छौं ग्राम प्रति लिटर, किनकि यो भन्दा अगाडि हामीले पढिसकेका छौं ग्राम प्रति लिटर इक्वल टु वेट अफ सोल्युट इन ग्राम मल्टिप्लाइड बाय 1000 डिवाइडेड बाय वॉल्यूम अफ सोल्युसन इन ml। जुन ग्राम प्रति लिटर हामीले यो भन्दा अगाडि पढ्यौं त्यो वॉल्यूम लिटरमा हुँदाखेरि हामीले उसलाई फेरि मिलिलिटरमा कन्भर्ट गर्यौं, त्यसपछि मल्टिप्लाइड बाइ कति भयो हाम्रो 1000। त्यसकारणले गर्दा ग्राम प्रति लिटर डिवाइडेड बाइ मॉलिक्यूलर वेट। देयरफोर ग्राम पर लिटर इज इक्वल टू मोलारिटी इन्टु मॉलिक्यूलर वेट। यसरी हामीले ग्राम प्रति लिटर इज इक्वल टू मोलारिटी इन्टु मॉलिक्यूलर वेट। सो दिस इज ऑल अबाउट द मोलारिटी and different way of expressing the concentration of molarity। तो मोलारिटी लाई हामीले यसरी नंबर ऑफ ग्राम मोल ऑफ सोल्यूट डिवाइडेड बाय वॉल्यूम ऑफ सोल्यूशन इन लिटर, यसलाई लास्टली हामीले एक्सप्रेस गर्यौं के त ग्राम प्रति लिटर इज इक्वल टू मोलारिटी इन्टु मॉलिक्यूलर वेट। यहाँ मोलारिटी इज इक्वल टू के भयो त हाम्रो ग्राम प्रति लिटर डिवाइड बाय मॉलिक्यूलर वेट। नाउ सम इम्पोर्टेंट टर्म्स टू रिमेंबर in case of molarity as 1 m solution, molar solution, molar solution 2 m solution बाई मोलार सोल्यूशन। 1 m सोल्यूशन भन्नाले मोलार सोल्यूशन, त्यो सोल्यूशन जसको मोलारिटी कति हुन्छ 1 m हुन्छ, अथवा भनौं त्यो सोल्यूशन जसको 1 लिटरमा त्यो केमिकल कंपाउंड को कति मोल डिजल्भ हुन्छ 1 मोल। जस्तै सोडियम हाइड्रोक्साइड को यदि 1 m सोल्यूशन छ भने यसको अर्थ के त 1 लिटर सोल्यूशनमा सोडियम हाइड्रोक्साइड को कति 40 ग्राम डिजल्भ छ। त्यस्तै गरेर सोडियम हाइड्रोक्साइड को यदि 2 m कन्सन्ट्रेसन छ भने यसलाई हामीले बाइमोलार सोल्युसन भन्छौं। यसको अर्थ के त 1 लिटर सोल्युसनमा सोडियम हाइड्रोक्साइड कति छ 2 मोल डिजल्भ छ। 2 मोल भन्नाले कति ग्राम 2 * 40 ग्राम। त्यस्तै गरेर अर्को m/10, यसलाई भन्छौं डेसिमोलार सोल्यूशन। फोर्थ m/2 सेमी मोलार सोल्यूशन। अर्को छ हाम्रो m/100, यसलाई भनिन्छ सेन्टी मोलार सोल्यूशन। Here decimolar solution means what? यदि 1 लिटर सोल्यूशन में कुनै केमिकल कंपाउंड को 1/10 मोल डिजल्भ छ भने त्यो अवस्था को जुन सोल्यूशन हुन्छ त्यसलाई हामीले डेसिमोलार सोल्यूशन। जस्तो कि यही सोडियम हाइड्रोक्साइड, यो सोडियम हाइड्रोक्साइड को ग्राम मॉलिक्यूलर वेट कति हुन्छ 40 ग्राम। 40 ग्राम हुन्छ भन्नाले 1 मोल में कति ग्राम हुन्छ 40 ग्राम छ। तो यदि 1 ग्राम मोल को जुन 40 ग्राम छ उसको 1/10 ग्राम 1 लिटर में डिजल्भ छ भने त्यसलाई हामी भन्छौं कि डेसिमोलार सोल्यूशन। त्यस्तै गरेर m/2 सेमी मोलार सोल्यूशन। सेमी मोलार सोल्यूशन, यहाँ सेमी मोलार सोल्यूशन मतलब के त यदि सोडियम हाइड्रोक्साइड को 40 उसको हाफ मोल यदि 1 लिटर सोल्यूशन में डिजल्भ छ भने त्यो अवस्थामा हामीले यसलाई के भन्छौं सेमी मोलार सोल्यूशन। त्यस्तै गरेर उसको जुन ग्राम मोल छ उसको 100 ग्राम मोल यदि चाहिँ डिजल्भ छ भने 1 लिटर में त्यो अवस्थामा हामी त्यसलाई भन्छौं सेन्टी मोलार सोल्यूशन। तो यसरी यो चाहिँ मोलार सोल्यूशन, बाइमोलार सोल्यूशन, डेसिमोलार सोल्यूशन, सेमी मोलार सोल्यूशन र अर्को के छ सेन्टी मोलार सोल्यूशन। यस्ता लेट अस डिस्कस about normality।
its symbol is capital N. Equivalent per liter solution. यसलाई हामीले इक्विभ्यालेन्ट पर लिटर सोल्युसन पनि भनेर भन्ने गर्छौं। डिफाइन गर्दाखेरि यसलाई कसरी डिफाइन गरिन्छ? इट इज डिफाइन्ड एज द नंबर ऑफ ग्राम इक्विभ्यालेन्ट वेट ऑफ सोल्यूट प्रेजेंट इन 1 liter ऑफ सोल्यूशन। नंबर ऑफ ग्राम इक्विभ्यालेन्ट वेट ऑफ सोल्यूट प्रेजेंट इन 1 liter solution. Mathematically, N normality is equal to number of gram equivalent weight of solute divided by volume of solution in liter. यहाँ हामीले इक्जाम्पल को रूप में लेना सक्छौं 1NaHCl सोल्यूशन। यदि HCl छ जसको नॉर्मलिटी कति छ 1N छ, 1N को HCl सोल्यूशन कंसंट्रेशन को यहाँ मीनिंग के हुन्छ त HCl को 1 ग्राम इक्विभ्यालेन्ट वेट, HCl को 1 ग्राम इक्विभ्यालेन्ट वेट 1 लिटर सोल्यूशन में डिजल्भ छ। यसको अर्थ के त 1 ग्राम इक्विभ्यालेन्ट वेट ऑफ HCl dissolved in 1 liter solution। यहाँ HCl को केस में उसको ग्राम इक्विभ्यालेन्ट वेट र ग्राम मालिकुलर वेट दुईटै बराबर हुन्छ। तर नॉर्मलिटी को केस में हामीले के लेख्छौं? नंबर ऑफ ग्राम इक्विभ्यालेन्ट वेट ऑफ सोल्यूट डिवाइड बाय वोल्यूम ऑफ सोल्यूशन इन लिटर। HCl को 1N स्ट्रेंथ छ, यसको मीनिंग के हुन्छ 1 ग्राम इक्विभ्यालेन्ट वेट ऑफ HCl डिजल्भ इन 1 लिटर सोल्यूशन। 1 ग्राम इक्विभ्यालेन्ट वेट को अर्थ के त यसको चाहिँ 1 ग्राम इक्विभ्यालेन्ट वेट जुन छ त्यो कति हुन्छ 36.5 ग्राम HCl इन 1 लिटर सोल्यूशन। यहाँ ग्राम इक्विभ्यालेन्ट वेट अर्को के रे ग्राम मालिकुलर वेट दुईटै इक्वल हुन्छ, किनकि यसको चाहिँ हाम्रो बेसिसिटी कति छ 1। तो यहाँ यसरी नॉर्मलिटी को जुन स्ट्रेंथ छ यो 1N 2N 3N यसरी चाहिँ अरु पनि हुन सक्छ र यसका अदर मैथमेटिकल रिलेसनहरु हामीले यसरी लेख्न सक्छौं। यो नंबर अफ ग्राम इक्विभ्यालेन्ट वेट अफ सोल्यूट को ठाउँमा लेख्न सक्छौं के वेट अफ सोल्यूट इन ग्राम डिवाइडेड बाय इक्विभ्यालेन्ट वेट अफ सोल्यूट। त्यसपछि अर्को छ के हाम्रो भोल्युम अफ सोल्यूशन इन लिटर। यो नंबर अफ ग्राम इक्विभ्यालेन्ट वेट अफ सोल्यूट को ठाउँमा हामी के लेख्दियौं वेट अफ सोल्यूट इन ग्राम डिवाइड बाय इक्विभ्यालेन्ट वेट। त्यसपछि अर्को के छ यहाँ मल्टिप्लाइड बाय भोल्युम अफ सोल्यूशन इन लिटर। यदि यो लिटरलाई हामीले मिलिलिटरमा लेखिराखेका छौं भने यो रिलेसन हुन्छ वेट अफ सोल्यूट इन ग्राम डिवाइडेड बाय इक्विभ्यालेन्ट वेट इनटू वॉल्यूम ऑफ सोल्यूशन इन ml इनटू 1000। यो वॉल्यूम जुन लिटर में छ यसलाई मिलिलिटर में लैजाँदाखेरि हामीले के गर्छौं 1000 ले यसलाई मल्टिप्लाई गर्छौं। वेट ऑफ सोल्यूट इन ग्राम
डिवाइडेड बाय इक्विवेलेंट वेट इनटू वॉल्यूम ऑफ सॉल्यूशन इन ml इंटू 1000। तो इसरी इन शॉर्ट में हमें लिखना सकछों के नॉर्मलिटी इक्वल टू वेट ऑफ सोल्यूट। सपोज हमें डब्ल्यू वाटर रिप्रेजेंट कर रखे पाछो इनटू 1000 डिवाइडेड बाय इक्विवेलेंट वेट और पूछा वॉल्यूम ऑफ सॉल्यूशन इन ml, यो हमरो के वी वाटर रिप्रेजेंट कर रखेगा छो। यो अवस्था में हामीले यसलाई पनि चेंज गर्न सक्छौं। यसलाई के लेख्न सकिन्छ ग्राम पर लीटर डिवाइडेड बाय ग्राम पर लीटर डिवाइडेड बाय इक्विवेलेंट वेट, किनकि W इंटू 1000 डिवाइडेड बाय V यति को ठाउँ में हमें के लेख्न सक्छौं ग्राम प्रति लिटर। यो भन्दा अगाडि को कंसंट्रेशन को वे में हामीले पढिसकेका छौं, त्यसकाले गर्दा ग्राम प्रति लिटर डिवाइड बाय इक्विवेलेंट वेट। लास्टली हमें लेख्न सक्छौं के देयरफोर ग्राम पर लीटर इज इक्वल टू नॉर्मलिटी इनटू इक्विवेलेंट वेट। तो इसरी यो नॉर्मलिटी को केस में हामीले जो नंबर ऑफ ग्राम इक्विवेलेंट वेट ऑफ सॉल्यूट डिवाइड बाय वॉल्यूम ऑफ सॉल्यूशन इन लीटर एलाई फाइनली हामीले ग्राम प्रति लिटर इक्वल टू नॉर्मलिटी इनटू इक्विवेलेंट वेट लेख्न सक्छौं। र यसमा केही सम इम्पोर्टेंट टर्म्स टू रिमेंबर। जस्तो कि हामीले मोलारिटी को केस में पढ़्यौं त्यस्तै यहाँ 1n सोल्यूशन भन्नाले के अथवा हामीले n सोल्यूशन लेख्छौं नॉर्मल सोल्यूशन, अर्को के 2n सोल्यूशन बाई नॉर्मल सोल्यूशन, तेसरो छ n/10 अथवा 0.1n, यसलाई हामी भन्छौं के डेसी नॉर्मल सोल्यूशन। फोर्थ n/2 इक्वल टू 0.5n सोल्यूशन भन्नाले सेमी नॉर्मल सोल्यूशन। त्यस्तै गरेर अर्को n/100 भन्नाले 0.01n सोल्यूशन सेंटी नॉर्मल सोल्यूशन। कुनै किसिमको केमिकल कंपाउंड छ जुन केमिकल कंपाउंड को यदि स्ट्रेंथ 1n लेखेको छ भने यसलाई भन्छ के नॉर्मल सोल्यूशन। इट मीन्स if 1 gram equivalent weight of any chemical substance is dissolved in 1 liter of solution, then the solution is known as normal solution। जस्तै कि HCl को केस में हामीले यदि 1n कंसंट्रेशन बनाएका छौं भने 1n कंसंट्रेशन छ, इसको मतलब के था उसको 1 ग्राम इक्विवेलेंट वेट 1 लिटर सोल्यूशन में डिजॉल्व छ भन्नाले कति 1 ग्राम इक्विवेलेंट वेट भन्नाले कति 36.5 ग्राम 1 लिटर में डिजॉल्व छ। त्यस्तै गरेर यो कति 2n नॉर्मल सोल्यूशन 2n बाई नॉर्मल सोल्यूशन भन्नाले उसको कति 2 ग्राम इक्विवेलेंट वेट भन्नाले 2 × 36.5 ग्राम चाहिँ यदि डिजॉल्व छ भने त्यो अवस्थामा हामीले यसलाई भन्छौं के बाई नॉर्मल सोल्यूशन। त्यस्तै गरेर n/10 यो डेसी नॉर्मल सोल्यूशन उसको जुन ग्राम इक्विवेलेंट वेट छ उसको ग्राम इक्विवेलेंट वेट को 1/10 भाग यदि 1 लिटर सोल्यूशन में डिजॉल्व छ भने त्यो अवस्थामा हामीले के लिए डेसी नॉर्मल सोल्यूशन। अनि त्यस्तै गरेर 1/2 हाफ ग्राम इक्विवेलेंट वेट यदि 1 लिटर सोल्यूशन में डिजॉल्व छ भने त्यसलाई हामीले सेमी नॉर्मल सोल्यूशन। त्यस्तै गरेर ग्राम इक्विवेलेंट वेट को
1/100 पार्ट 1 लीटर सोल्यूशन में डिजॉल्व छ भने त्यो अवस्थामा हामीले के 0.01 सेन्टी नॉर्मल सोल्यूशन 200 दिस इज ऑल अबाउट normality mathematical relation here gram per liter is equal to normality into equivalent weight and different important terms related to this normality normal binormal decinormal semi normal and centinormal. Now in second part let us discuss another important way of expressing the concentration of solution, molality, which is the most reliable method in different types of way of expressing the concentration of solution, molality. It is represented by small m and defined number of gram mole of solute present in 1 kg of solvent. Mathematically molality m is equal to number of gram mole of solute divided by weight of solvent in kg. Weight of solvent in kg. Here this expression can also be written as number of gram equivalent, number of gram mole of solute को ठाउँमा हामी लेख्न सक्छौं weight of solute in gram divided by molecular weight. Weight of solute in gram divided by molecular weight of solute into weight of solvent in kg. यो नंबर अफ ग्राम मोल अफ सोल्यूट को ठाउँमा हामी लेख्न सक्छौं वेट अफ सोल्यूट इन ग्राम डिवाइड बाई मोलिकुलर वेट अफ सोल्यूट. त्यसपछि यहाँ छ वेट अफ सल्भेन्ट इन केजी. यदि यो केजी लाई हामीले ग्राममा एक्सप्रेस गर्छौं भने यसलाई हामीले यसरी लेख्न सक्छौं वेट अफ सोल्यूट इन ग्राम multiplied by 1000 divide by molecular weight of solute into weight of solvent in gram. त्यसरी मोलालिटी लाई हामीले लास्टली एक्सप्रेस गर्न सक्छौं weight of solute in gram multiplied by 1000 divided by molecular weight of solute multiplied by solvent. Let us discuss another way of expressing the concentration of solution, percentage solution. Percentage solution. This is your fourth way of expressing the concentration of solution. It is defined as the number of part of solute present in 100 part of
solution. Here percentage solution is expressed in three ways. Number one, percentage solution W by V. आर को छा परसेंटेज सोल्यूशन W बाई W. तीसरो छा परसेंटेज सोल्यूशन V बाई V. इसलिए तीन वटा वे छा जुन वे में हमरो यो जुन दूसरो छा W बाई W यो धेरे नहीं रिलायबल मेथड मानी छा. हम 1 बाई 1 हेर छो. यहाँ परसेंटेज सोल्यूशन पहला परसेंटेज सोल्यूशन W बाई W. हियर परसेंटेज सोल्यूशन W बाई V. Percentage solution W by V is defined as the weight of solute in gram divided by volume of solution in ml into 100. Percentage solution W by V is defined as the weight of solute in gram present in 100 ml of solution. Mathematically, here weight of solute in gram divided by volume of solution in ml multiplied by 100. For example को लागी हमरो सपोज 10% एक्वस NaOH सोल्यूशन छा भने हामीले यसको मिनिङ के बुझौँ त. यदि यो परसेंटेज हाम्रो W बाई V को वे में छा भने यसको अर्थ के त 10 ग्राम NaOH present in 100 ml of solution. यदि हामी संगा सपोज 10% एक्वस NaOH सोल्यूशन छा भने यसको अर्थ के त 10 ग्राम सोडियम हाइड्रोक्साइड कति 100 ml सोल्यूशन में प्रेजेंट छ. यस्तै गरेर यदि हामीले 5% एक्वस सोडियम क्लोराइड यदि सोल्यूशन लिराखेका छौं भने त्यसको अर्थ के त 5 ग्राम सोडियम क्लोराइड 100 ml सोल्यूशन में प्रेजेंट छ. त्यस्तै गरेर इन अदर वे percentage solution W by W. Here it is defined as the weight of solute in gram present in 100 gram of solution. Mathematically, percentage solution W by W is equal to weight of solute in gram divided by weight of solution in gram multiplied by 100. For example, 4% aqueous NaCl
solution W/W। सपोज हमी संगा सोडियम क्लोराइड को 4% एक्वा सोल्यूशन छा W/W। इसको मीनिंग के था 4 ग्राम सोडियम क्लोराइड प्रेजेंट इन 96 ग्राम ऑफ वाटर। एक को सोल्यूशन बनाएगा छो भने इसको अर्थ कहता सोडियम क्लोराइड को 4 ग्राम कति 96 ग्राम वाटर में डिजॉल्व छ। यसरी जुन बनेको सोल्यूशन हुन्छ यसले पर्सेन्टेज सोल्यूशन हामीले के भन्छौं 4% एक्वस सोडियम क्लोराइड सोल्यूशन W/W। Similarly, another way for expressing the percentage solution V/V, it is defined as the volume of solute in ml present in 100 ml of solution। Mathematically percentage solution V/V is equal to volume of solution, volume of solute in ml divided by volume of solution in ml into 100। For example, %4 aqueous C2H5OH सोल्यूशन। सपोज हमी संगा इथाइल अल्कोहल को एक्वस सोल्यूशन पानी में बनाइए को सोल्यूशन कति 4% छ। इसको हामीले के मीनिंग बुझ्छौं त अनि यो हाम्रो केमा छ V/V। इसको अर्थ के त 4 ml C2H5OH इथाइल अल्कोहल को 4 ml प्रेजेंट इन 96 ml ऑफ वाटर। पानी को वॉल्यूम कति 96 ml त्यसमा कति चाहिँ इथाइल अल्कोहल डिजॉल्व हुन्छ 4 ml। यदि यसरी 96 ml वाटर में 4 ml इथाइल अल्कोहल डिजॉल्व छ भने यो अवस्थामा जुन यसको पर्सेन्टेज सोल्यूशन हुन्छ तो पर्सेन्टेज सोल्यूशन कति 4%, जसलाई हामीले V/V बाट रिप्रेजेन्ट गर्छौं। यसरी यी पर्सेन्टेज सोल्यूशन का जुन 3 वटा वे छन् W/V, W/W अर्को V/V, यो 3टा मध्ये जुन हाम्रो अहिले भर्खरै हेर्यौं W/W यो चाहिँ वेज धेरै नै रिलायबल मानिन्छ किनकि यसमा जुन हाम्रो सोल्यूशन हुन्छ तो सोल्यूशनलाई हामीले त्यो मास में मेजर गर्छौं। तो मास में जुन मेजर गरिन्छ तो टेम्परेचर इन्डिपेन्डेन्ट हुन्छ। टेम्परेचर चेन्ज गर्दाखेरि यसको मास में चेन्जिङ हुँदैन, जबकि भोल्युम के हुन्छ टेम्परेचर चेन्ज गर्दाखेरि स्लाइटली चेन्ज हुन्छ। त्यसकारणले गर्दा यो जुन वे अफ एक्सप्रेसन छ यो एक्सप्रेसनलाई हामीले बढी रिलायबल मान्छौं। So this is all about the percentage solution, 3 type of percentage solution W/V, W/W and another V/V। Solute or solvent in mole, here
सोल्यूट प्लस सॉल्वेंट इन मोल। यसरी यो सोल्यूट र सॉल्वेंट, सोल्यूट अथवा सॉल्वेंट को एक्सप्रेशन केमा मोलमा अनि त्यसपछि डिवाइडेड बाई के छ सोल्यूट र सॉल्वेंट, यो दुईटै हामीले जोडेर केमा एक्सप्रेस गर्छौं मोलमा। यदि यसरी यो रेशियो लिएका छौं भने यो रेशियोलाई हामीले के भन्छौं मोल फ्र्याक्सन। यो मोल फ्र्याक्सनलाई हामीले x बाट रिप्रेजेन्ट गर्छौं। लेट compounds A, B giving solution। मानो यसलाई हामीले नंबर अफ मोल Na लेखिराखेका छौं, यसको नंबर अफ मोल Nb छ। यो सपोज हाम्रो सोल्यूट हो र यो हाम्रो के हो सॉल्वेंट हो। यसरी यो सोल्यूट र सॉल्वेंट मिलेर के बनिराखेको छ सोलुसन। यो अवस्थामा हामीले यसको मोल फ्र्याक्सन हामीले यसरी निकाल्न सक्छौं, मोल फ्र्याक्सन अफ A XA इज इक्वल टू यहाँ हुन्छ मोल XA इज इक्वल टू नंबर ऑफ मोल ऑफ ऑफ A Na डिवाइडेड बाई नंबर ऑफ मोल ऑफ A Na प्लस नंबर ऑफ मोल ऑफ B Nb। यदि हामीले A को मोल फ्र्याक्सन निकालिराखेका छौं भने के हुन्छ नंबर अफ मोल अफ A Na डिवाइड बाई नंबर अफ मोल अफ A Na प्लस नंबर अफ मोल अफ B Nb। त्यस्तै गरेर यदि मोल फ्र्याक्सन अफ B निकालिराखेका छौं भने यो XB हुन जान्छ। यो अवस्थामा नंबर ऑफ मोल ऑफ B Nb डिवाइडेड बाई नंबर ऑफ मोल ऑफ A Na प्लस नंबर ऑफ मोल ऑफ B Nb। तो यसरी हामीले मोल फ्र्याक्सन सोल्यूट को सॉल्वेंट को, ये हाम्रो के हो सोल्यूट है, B हाम्रो के हो सॉल्वेंट।